यो वक्री स्थितिमा के हुन्छ, दुर्घटना हुन्छ, भूकम्प इत्यादिहरू आउँछन्, पुराना रोगहरू फेरि बल्झिन सक्छन् हैन। पुराना रोग भन्नाले कोरोनालाई मात्रै नसोचौँ, अरू ठुल्ठुला रोगहरू फेरि अगाडि बढ्न सक्छन्, आन्दोलन हुन्छ, अकल्पनीय घटनाहरू हुन्छन्, नेपालका ठुलै नाम चलिएका नेताहरूको मृत्यु हुन सक्छ, नेताका घरमा कोही सदस्यहरू मर्न सक्छन्। यस्तो समयमा चुनाव गर्दा दुर्घटना त अवश्य हुन्छ, किन एउटा स्वार्थको लागि, उसको शेरबहादुरको स्वार्थको लागि यहाँ ज्योतिषीले जे पनि गर्न मिल्दैन नै। उनको स्वार्थको लागि देश बेच्ने, देशलाई खाडलमा हाल्ने, कुन्ताको देश बिग्रिरहेको अवस्था छ। एउटा तन्त्र भूमिमा यो तन्त्र भूमिमा एक प्रकारको यस्तै वाह्यात चिजहरूले गर्दा हाम्रो देश खाडलमा गएको छ क्या। छपल्ट प्रधानमन्त्री हुन्छन् भन्दै उनको स्वार्थको हिसाबमा पूजापाठ गराएर देशलाई उदोगति लाने काम पटक्कै नगरौँ कुनै पनि ज्योतिषीले। यदि देशको माया उहाँ ज्योतिषीलाई छ भने अब यस्ता वाह्यात उनलाई जिताउने साइतहरू बन्द गरौँ। यस्ता यस्ता खालका घटनाहरू घट्छन् भनेर तपाईँलाई बताइदिएको, हिजो मात्रै भूकम्पको कुरो गरिदिएको, आज बिहानै गए भूकम्प बन्न खोज्दैछन्, उनलाई ग्रहले दिएको छ भने त्यो ग्रह रोक्न पनि सक्नुपर्छ यदि देशको माया ती ज्योतिषीलाई लाग्छ भने। सक्दैनन् भने यिनीहरूलाई जिताएर के काम? 2007 सालदेखि ब्राह्मणले नि खाइरहेको त। सिंहदरबारको वास्तु मिलेको छैन, बालुवाटारको व्यवस्थापन मिलेको छैन, ग्रहले दिएको छैन, राजदरबार त्यो राजदरबार भएको एरिया पनि प्रदूषित छ भन्दा मान्दैनन्। अब अहिले आएर मैले ब्राह्मणले यो देश चलाउने होइन भन्दाखेरि यहाँ धेरैले मलाई विवादित बनाइदिनु भयो। अब देवाला फाइदा भन्यो, उनको ग्रह बलियो थियो, अहिले राजनीतिक सबैभन्दा बलियो ग्रह भएका यिनको छ, तर यिनको ग्रह पछार्नु ब्राह्मण नै हुन् नि त। ज्योतिषीहरू मिलेर अब शेरबहादुर देवाको ग्रह कुलमान घिसिङ आए, कुर्सीमा बसेरै रोए, हर्क साम्बाङ हिजो अस्ति मात्रै रोएको देख्नुभयो। रौनेको उच्चौदामा को छ? हड्डीमा डोरी बाँधेर भित्री रूपमा घुमाए, हामी त्यो हेरौँ, त्यसको देख्न हा क्या मजाको गजबको झाँक्री भेट्यो भन्यौँ, उसको पछाडि कुद्यौँ होइन। हाम्रो गल्ती हो कि अब त्यो झाँक्रीको उसले त सबैलाई लगाइरहेछ नि त, उसले त दिमाग लगाएको हो। यहाँले भन्ने गर्नु भएको छ कि विमान दुर्घटना हुन्छ त्यहाँ यज्ञ लगाउनुपर्छ, यता पनि मिलेन त्यता पनि मिलेन, यी दुर्घटनाहरू हुन्छन् यज्ञ लगाउनुपर्छ भनेर। के यज्ञ लगाउँदाखेरि सबै समस्याको समाधान हुन्छ त गुरुजी? मैले भन्न खोजेको बारम्बार आज पनि हेर्नुभयो नि त्यो विमानस्थलमा आज पनि यति एयरलाइन्स कि कुनको सुश्री कि कुनको विध्वंस 39 जना बोकेको केहीमा धुवाएर एक कोलाहल मच्यो। मैले बारम्बार यही कुराहरू भनिरहेको छु। मैले यो कुराहरू रिसर्च गरिवरी पहिले नै भनिदिएको छु ज्योतिष माध्यमले। नेपालको विमानस्थलको भूमि राम्रो भूमि छैन, त्यसको वास्तुहरू मिलाउँ, त्यसमा यज्ञ लगाउँ विधिवत रूपमा भनेको हो। अनि मैले अर्को कुरो गर्थेँ, रङ्गशाला जुन छ हाम्रो दशरथ रङ्गशाला, त्यसमा अलिकति त्यो भूमि पनि सकारात्मक भूमि हो, तर त्यसलाई नकारात्मक भूमि, त्यसको जुन एउटा हुन्छ भाइब्रेसन हुन्छ, जुन हुन्छ नि एउटा शक्ति, त्यो नकारात्मक शक्तिले जितिरहेको समय छ। एउटा स्थितिमा पुगेको हुन्छ सट्टै खेलाडीहरूकै त्यो कमजोरी भन्दा नि त्यो ग्रहले नि तिनीहरूलाई दिँदैन। जस्तो अहिले नेपाल भारतको जुन सारको त्यो हुँदै थियो 20 वर्षभन्दा कति वर्षको फुटबलहरू 8-9 गोल लगाइदियो अरे भारतले होइन, अरू देशलाई जितेको भारत। त्यो छ के शक्तिहरू, बृहस्पति कमजोर हाई लेभलमा भएको देशलाई नेपालले जहिले पनि हार्छ। किन? दशरथ रङ्गशालाको एउटा एनर्जी जुन छ, शक्ति जुन छ, त्यो त्यहाँ पनि दूषित छ। सिंहदरबारदेखि लिएर हर कुराको मैले बारम्बार भनिरहेकै हो। र अहिले मैले विमानको कुरो गरिराख्दा एउटा यज्ञ लगाउँ, केही खर्च छैन, यति धेरै कमाउँछ त्यो विमानस्थलमा होइन। त्यतिमा 10 दशांश त हाम्रो भनिन्छ नि, कमाएको 10 दशांश चाहिँ भगवानको निमित्त सहयोग गर भनेर एउटा विधिवत रूपमा त्यो ठाउँमा यज्ञ गरौँ। यी पुराना विमानहरू छन्, यिनीहरूलाई के गरेर हुन्छ हटाउने प्रक्रियाहरू चालौँ। यी पुराना भएका कारणले पनि दुर्घटना त हुन्छ नै, तर मेन चाहिँ त्यो भूमि पनि अलिकति सकारात्मक ऊर्जा दिनेवाला छैन भन्ने मेरो धारणा चाहिँ हो। जुन घटनाहरू एकै ठाउँमा 3 जना झुन्डिएर पनि मरे, यता श्रीमानले चाहिँ सबै श्रीमतीलाई पनि मारेर, त्यता पनि भयो चितवनमा पनि श्रीमती मार्ने, अनि त्यसपछि आफू पनि मर्ने, सन्तान पनि मार्ने, यस्तो खाली घटना किन भइरहेछ बढी? तपाईँलाई मैले यही युट्युबमा धेरै पहिले पूर्वी क्षेत्रहरूमा नसुनिने एकदम आश्चर्यचकित घटनाहरू घट्छ। पूर्वमा 3 जना हाम्रो के अरे त्यो झापाको हल्दीबारी कि कुन भन्ने ठाउँमा 3 जना लेडिजहरू एउटै रूपमा ती नाबालिकाहरू झुन्डिरहेको अवस्थामा भेटियो। पूर्वी क्षेत्रमै मात्र अहिले अलिकति पूर्वी क्षेत्रमा चाहिँ नकारात्मक ग्रहहरूको प्रवेश भएका कारणले त्यो क्षेत्रलाई अलिकति अप्ठ्यारो पार्छ है भनेर मैले बारम्बार भनेको। त्यस्तो घटना घट्यो त्यहाँ। अहिले कोसी छिरेर बिचराहरू कति घर भइरहेको छ, अनि एउटै घरमा कतिजना मरे अरे भन्ने खालका घटनाहरू घटिरहेछन्। हिजो अस्ति बस लडेर कतिजना मरे होइन। यावत म ज्योतिष विद्यालाई सकारात्मक पार्ने उद्देश्यले म हजुरहरूको माझमा आइरहेकै छु र यो घटनाहरू
घट्ने नै थिए, घटे, तर यसको सुरक्षा कसरी अपनाउन सकिन्छ भन्ने ध्येय चाहिँ हर ठाउँका हर यस्तो घटनाहरू यो ज्योतिष विद्यालाई माया गर्नेले एकपल्ट अवश्य रूपमा हेरेर आफ्नो घरलाई चाहिँ आफ्नो घरको सदस्यलाई जोगाउनतिर लाग्नु भनिदिन्छु। अब अर्को विशेष के रहेको छ भने गुरुजी, चुनावको मिति तय भएको छ मङ्सिरको 4 गते। यो चुनावको मिति तय हुनुभन्दा अगाडि एकजना ज्योतिषीले पनि यो 4 गते राम्रो छ भनेको सट्ट समाचार हेरेको थिएँ। त्यसपछि नै 4 गते आयो। तर ज्योतिषीको सल्लाह त लिन्छन् नि त देशमा बस्ने मान्छेले। अनि मैले ज्योतिषीकै सल्लाह लिए पनि देशको ग्रह नै खराब छ। ती ज्योतिषीले चाहिँ किन ग्रहण दोष मैले भनिरहेको छु त, ग्रहण दोषको स्थितिहरू, अंगारक दोषको स्थितिहरू नेपालमा प्रवेश छन्। नेपालमा ब्राह्मणहरूले विशेष नचलाइदिउँ देश भनिरहेको छु त म। अनि त्यही ज्योतिषी नै हेराए पनि, ग्रह नै मिलाए पनि, प्रधानमन्त्री शेरबहादुर देवाले ग्रह नै मिलाए पनि फल के पाए देशले? खोइ ऊ प्रधानमन्त्रीको कुर्सीमा बस्छन् होला, तर देशले पनि त फल पाउनु पर्यो नि त। म यो अहिले प्रधानमन्त्रीको ज्योतिषी जुन छन्, केपी ओलीका पनि होलान्, प्रचण्डजीका पनि होलान् भित्री रूपमा, यी सबै ज्योतिषीहरूलाई म के भन्न चाहन्छु भने पहिले देशको ग्रहलाई पनि बुझौँ, कस्तो मान्छेले नेतृत्व गर्न सुहाउँछ, अनि मात्रै तपाईँहरूले चाहिँ चुनावको मितिहरू घोषणा गर्नु होला। मैले भनिरहेको छु ब्राह्मणलाई अलिकति नदिउँ यो समय। मङ्सिरको 4 चाहिँ कस्तो छ समय? मङ्सिरको 4 कन्या राशिमा चन्द्रमाको प्रवेश भएको समय रहेछ। उत्पत्तिका कि कुन एकादशी जस्तो लाग्यो मलाई, र एकादशी व्रत एकादशीको दिन पनि रहेछ। र यो समयमा विशेष गरेर कन्या राशिका मान्छेहरूले नेतृत्व गर्न सक्छन् देशको मङ्सिरको 4 गते। मैले त विचार गर्दाखेरि गठबन्धनमा अलिकति धराप स्थितिहरू पनि आउन सक्छ, किन कार्तिक 17 गतेदेखि देशको माहौलै अर्को ग्रह प्रवेश बक्री यताउता भएका ग्रहहरू नक्षत्रको दोष यावत चिजहरू बक्री अस्तहरू छन् नि त, जुन मैले अस्ति भने तिनीहरूले कार्तिक 17 गतेदेखि उता अलिकति परिवर्तन गर्न सक्छ। मङ्सिर 4 गतेदेखि चाहिँ तपाईँको केही मात्रामा देशको नेताहरू मिले जस्तो चाहिँ गर्छन्, तर पनि काम चाहिँ छैन, गठबन्धन हुन सक्ने सम्भावना त्योभन्दा अगाडि नै हुन्छ। चुनाव हुने लक्षण चाहिँ देखा परेको छन्, तर म चाहिँ देशमा एक प्रकार राजनीतिक घटना घट्छ कि भन्ने मङ्सिर 4 सम्म राजनीतिक घटना घट्न सक्छ, यताउता हुन सक्छ सिर्जना भएको छ। त्यो घटनाले चाहिँ चुनावलाई अलिकति इधर उधर पार्छ कि भन्ने कुरो चाहिँ हो। तर चुनाव गरिराख्नु भन्दा पनि राजनीतिक घटना भनेको ठुला व्यक्तिहरूको निधन हुन्छ। मैले बारम्बार भनिरहेको छु, विश्वमै एक प्रकारको तपाईँको चाहिँ अप्ठ्यारो स्थितिहरू आउन सक्छन् भनेको तपाईँको चीनले ताइवानलाई घेरिसकेछ। हामीलाई त थाहा नै थिएन। अघि भर्खर मलाई कसैले फोन गर्यो, गुरु तपाईँले भनेको त ठ्याक्कै मिलो, विश्वयुद्धको चाहिँ तपाईँको लक्षणहरू देखा परे। चीनले आक्रमण हुने बित्तिकै, ताइवानलाई हुने बित्तिकै अब लगभग विश्वयुद्धको लक्षणहरू देखा परेका छन्। मैले त्यतिकै कृतिका नक्षत्रमा अलिकति अप्ठ्यारो पर्ने स्थिति छ, त्यतिखेर विश्वयुद्धका लक्षणहरू देखा पर्छ, जोगिनुपर्छ है भनेर मैले 81 सालसम्म 84 सालसम्म विश्वयुद्धको लक्षणहरू देखा पर्छन्, हामी जोग्यौँ भनेर त मैले बारम्बार भनिदिएको। आज ताइवान हान्दै रहेछ चीनले, कहीँ आजदेखि सुरु गर्यो अरे। विश्वयुद्धकै लक्षणहरू प्रष्ट रूपमा देखा परिरहेको छन्। ज्योतिष विद्यालाई अब मानौँ। अब चुनावको विषयमा मैले बोल्नु पर्दा चुनाव त आउँछ होइन, राम्रै समय हो, नराम्रो समय भन्न मिल्दैन। जो ज्योतिषले हेरिदिनु भयो त्यो समय नराम्रो होइन, तर देशको नेतृत्व नि ब्राह्मणले नगरौँ न, योपालि नदिउँ न भोट भन्ने कुरो मात्रै हो मेरो। अब तपाईँले देशको नेतृत्व ब्राह्मणले गर्नु हुँदैन भन्दा, रवि लामिछानेको पनि अवस्था छैन भन्दा, रवि लामिछाने त जहाँ गयो त्यही भिड बटुलिरहेछन् त। भिड बटुल्नुन् हो, भिड बटुल्नुन्, यतिखेर बोलेको चाहिँ लेखेर राख्नु होइन, हुनेवाला केही पनि छैन। रविको पछि जति लागे पनि केही हुँदैन भन्दैछु त। यो देशमा नि जाइने नि जनजाति हो क्या, जनजाति भयो कि उनले जित्यो। मदन भण्डारीको पछाडि जति त रवि लामिछानेको पछाडि पनि छैनन् नि हो मान्छे अझै पनि। कति थिए एकपल्ट भाषण गर्दा रौँ ठाडा ठाडा हुन्थे मदन भण्डारीको। कस्तो भयो देशको स्थिति, मदन भण्डारीको हालत के भयो? ब्राह्मण फाबेका हुन्। म रवि लामिछानेलाई बिन्ती नि गर्छु, तपाईँले नयाँ पार्टी खोल्नुभयो, आफ्नो सोच विचार गर्नु होला, पढ्नुभएको छ, बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, मलाई उहाँलाई गलत भन्ने अधिकार मेरो छैन। तर तपाईँले पनि केही समय ब्राह्मणले मात्रै देश नचलाउँ, जनजातिलाई दिउँ न देश चलाउन प्लिज। रवि लामिछानेजी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कि देशको जनजाति मान्छेलाई प्रधानमन्त्री बनाउने एउटा मौका दिउँ न। एउटा मात्रै एकपल्ट मात्रै 5 वर्ष चाहिँ अबको यो मङ्सिर 4 गतेदेखि उता चाहिँ 5 वर्षको लागि चाहिँ तपाईँको हामीले दिउँ न, जनजातिलाई दिउँ न।
तपाईँले जनजातिलाई सहयोग गरौँ न। जनजाति उच्च सक्षम को छ त भन्दाखेरि एउटा हर्क साम्पाङ छन्, अर्को राजेन्द्र लिङ्गदेन छन्। एउटा प्लस राम्रो विचारधारा भएको मान्छेहरू, देशको लागि केही गर्नुपर्छ जनजाति हो। राजा मान्छन् होला लिङ्गदेनले आफ्नो ठाउँमा छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने एउटा उहाँको सोच होला होइन। एउटा जनजातिले देशको बचाउनुपर्छ, धर्म संस्कृति भन्लान्, ठिक छ रवि लामिछानेजी। एउटा तपाईँ हामी ब्राह्मण भएर तागाधारी जनै लगाउने भएर पनि देशको धर्म बचाइदिनुपर्छ भनेर एउटा जनजाति उफ्रिराख्दा हामीले एकपल्ट बुझ्नुहोस्, विचार गर्नुहोस् यो भिडियोलाई, एकपल्ट उहाँको समर्थन गर्नु न, उहाँसँग गठबन्धन बरु तपाईँहरू गर्नुहोस् राजेन्द्र लिङ्गदेन दुईसँग। एकपल्ट राजेन्द्र लिङ्गदेनलाई मौका दिने हो कि फेरि मलाई राप्रपाको भन्नु होला है, कुनै पार्टीको मान्छे चाहिँ होइन, तर एकपल्ट दिउँ कि हर्क साम्पाङ जस्तो मान्छेलाई दिउँ नेतृत्व गर्न, जनजातिलाई दिउँ। यदि अरू तपाईँको पार्टीमा कोही जनजाति छ भने त्यसलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने म पनि सपोर्ट गर्छु रवि लामिछानेजीलाई। तर रवि लामिछाने आफै प्रधानमन्त्री राष्ट्रपति बन्ने हिसाबले आउनुहुन्छ भने म यो चाहिँ शिर झुकाएर भन्छु 2007 सालदेखि यता हेर्नु ब्राह्मणले चलाउँदाखेरि कस्तो स्थिति छ होइन। मैले यो जातीय विभेद भड्काएको पनि होइन, केही पनि होइन, तर मैले एउटा ज्योतिषको आधारले बोलिराख्दाखेरि, एउटा देशको एउटा परिस्थितिले बोलिराख्दाखेरि एकपल्ट दिउँ न भन्ने मात्रै मेरो सोच हो। र रवि लामिछानेलाई चुनावको मिति पनि घोषणा भइसकेको छ। तपाईँले एकपल्ट राजेन्द्र लिङ्गदेनसँग मिलेर है एकपल्ट जनजातिलाई दिउँ। तपाईँलाई म एकदम राम्रो मान्छे ठान्छु, बिन्ती पनि गर्छु, सबै दलहरू बरु मिलौँ, एकपल्ट राजेन्द्र लिङ्गदेनलाई उठाइदिउँ कि हर्क साम्पाङलाई बहुमतले चाहन्छ भने मेयर उहाँलाई छोडाएर ल्याएर देशको प्रधानमन्त्री बनाऊ। अब यहाँले हर्क साम्पाङ भनिरहँदा हर्क साम्पाङको त अहिले बहुत विरोध गरिरहेछन् नि त। तपाईँलाई मैले यही च्यानलमा अस्ति नै भनेको होइन, हर्क साम्पाङको चाहिँ तपाईँको अलिकति साउनको अन्तिम छेक 12-13 गतेदेखि अलिकति तपाईँको 27-28 गतेसम्म चाहिँ विवादित बनाउँछन्, अलिकति हमला हुन सक्ने योगहरू बनिएको छ। चिना नभए पनि मैले हर्क साम्पाङको विषयमा त भनिदिएको छ त, अलिकति अप्ठ्यारो पार्ने योगहरू बनिँदैछन् है। हर्क साम्पाङ चाहिँ जोगिनु भनेर अप्ठ्यारो पार्छन् त हर्क साम्पाङलाई पनि नि अप्ठ्यारो पार्ने। हेर्नु एकजना भण्डारी कि के नि हुनुहुन्छ होइन, मैले उहाँलाई विरोध गरेको होइन, हुने नि त्यस्तै हो के, कोही पार्टीको हुनुहुन्छ होला आबद्ध। तर हर्क साम्पाङलाई म ब्राह्मणलाई दोष लगाउन आएको होइन के, ब्राह्मण सही हुनुहुन्छ, आफ्नो ठाउँमा छ होइन। तर नेतृत्व, देशको नेतृत्व जनजाति खोजिरहेछ, देशको ग्रहले, देशको एउटा पावरले। अब म हर्क साम्पाङ र राजेन्द्र लिङ्गदेनलाई के भन्न चाहन्छु भने राजा यलम्बरको अंश अवतार हो भन्न चाहन्छु। राजा यलम्बरको चाहिँ अंश अवतारको रूपमा धारण गरेर नेपाललाई एउटा स्वर्ग जस्तो छवि बनाउनका लागि हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरूको उदय हुन्छ। बुझ्नुभयो नि। यलम्बरको विषयमा कसैले पढ्नु भएको छैन होला, एकपल्ट मजाले तपाईँहरू अध्ययन गर्नुहोस्। अब भनेपछि यलम्बरको रूप चाहिँ धारण अंश अवतार धारण गरेर के थाहा, यो धरतीलाई बचाउनको निमित्त एउटा राजेन्द्र लिङ्गदेन, एउटा लिम्बूको छोरो, एउटा राईको छोरो अंश अवतारमा आएको पो हुन् कि के थाहा। यलम्बरको रूप गौतम बुद्धले शान्तिको मार्ग नेपालमै जन्मेर शान्ति विश्वभरि छाए जस्तो भोलि राजेन्द्र लिङ्गदेन र हाम्रो हर्क साम्पाङ जस्तो मान्छेहरू अंश अवतार धारण गरेर नेपाललाई विश्वभरि चिनाउनको निमित्त पो फेरि प्राकट्य भएका हुन् कि भन्ने मेरो सोच हो। योगी नरहरिनाथको कृपा हो कि भन्ने मेरो सोच हो क्या। योपल्ट जिताउँ रवि लामिछानेजी, पुष्पकमलजी, हाम्रो केपी शर्मा ओलीजी है यो सबै भएर एकपल्ट राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ जस्तो जनजातिलाई देश दिउँ। बारम्बार बिन्ती गर्छु म, एकपल्ट दिउँ अनि एकपल्ट उहाँहरूको मौका हेरौँ। यिनीहरू त्यति सजिलै आएको छैन, यो देशको ग्रहले मागेको मान्छेहरू हुन् है, एकपल्ट दिउँ। यदि तपाईँहरूको पार्टीमा पुष्पकमल दालजी, प्रचण्डजी, तपाईँ यदि पार्टीमा तपाईँको कोही हुनुहुन्छ भने, एकदम जनजाति हुनुहुन्छ भने उहाँलाई तपाईँको पद हस्तान्तरण गरौँ चाहनुहुन्छ भने, जनजातिले पनि यो देश चलाउनु भन्ने चाहना छ भने दिउँ। मेरो धारणा यति हो। 4 गते चुनाव आएको छ, सबै जनताले मेरो कुरोलाई मात्रै मान्नुपर्छ भन्ने छैन, तर अध्ययन गर्नुहोस्, देशको विषयमा अध्ययन गर्नुहोस्। देशलाई चाहिँ विशेष जनजाति फाप्छ, यो मेरो पहिलेदेखिकै भविष्यवाणी भन्न चाहन्न, मेरो अध्ययन हो। मैले यो देशको लागि जनजाति फाप्छ भनिराख्दा मलाई ब्राह्मणहरूबाट अप्ठ्यारो पर्न सक्ला धेरैले भन्नुभयो, तर म डराउँदिनँ। मैले ब्राह्मणको विरोध गरेको होइन। ब्राह्मणले देश नचलाउ न, केही समय यत्रो वर्ष चलायौँ, अब चुप लागेर बसौँ न, 5 वर्ष चाहिँ दिउँ भन्ने मात्रै मेरो धारणा हो। गुरुजी
चाहिँ यहाँले यसो भनिरहँदाखेरि धेरै सकारात्मक नकारात्मक प्रतिक्रियाहरू आएका छन् होइन भिडियो 900वटा कमेन्ट हेरेँ मैले 900वटा कमेन्टमा 2वटा मात्रै कमेन्ट नकारात्मक छन् अरू सबै राम्रो छ अनि एउटा कमेन्ट चाहिँ कस्तो थियो भने ब्राह्मणले कि बाहुनले भन्न खोजेको फरक हो त भन्ने खाले कुरा पनि थियो ब्राह्मण र बाहुन भन्ने विषयमा मैले यो केही भन्न चाहिनँ होइन मैले अब फेरि नरिसाउनुहोस् है मैले एउटा 2टा रक्सी पसलमा गएर सोधेँ क्या यो पसलमा सबैभन्दा धेरै को आउनुहुन्छ भनेर सोद्धाखेरि मलाई के भन्नुभयो भने फेरि नकारात्मक नसोच्नु होला के भन्नुभयो भने उहाँहरूले अहिलेसम्मको विचार गर्दा त मैले क्षेत्री बाहुनै देखेँ भन्नुभयो क्या एउटा रक्सी पसलमा गएर सोद्धाखेरि अनि हामी कुन सभ्यतामा छौँ क्या ब्राह्मण भन्छौँ जनै पनि लगाएछौँ शास्त्र पनि पढ्छौँ भनिन्छ तर कुन स्थितिमा छौँ हामी भनेर एउटा रक्सी पसल दाई हुनुहुन्छ मैले 2-3 ठाउँमा सोधेँ एउटा दिदीलाई पनि सोधेँ रक्सी पसल चलाउँथ्यो मेरामा आउनु भएको थियो उहाँलाई पनि यही कुरो एकदम मन परेर आउनुभयो ब्राह्मणै हुनुहुन्थ्यो घिम्रे दिदी हुनुहुन्थ्यो उहाँको आफ्नो रक्सी पसल रहेछ बिचरा उहाँले आफ्नो व्यवसाय गर्न पाउनुहुन्छ तर मैले सोधेँ क्या तपाईँको पसल त धेरै को आउँछन् भनेर सोद्धा उहाँले भन्नुभयो कि ब्राह्मण क्षेत्रीहरू नै आउनुहुन्छ भन्नुभयो क्या अनि आफै सोच्नु न अनि यस्तो भइसकेपछि अनि खानु उहाँहरूको अधिकारको कुरो हो तर हामी कुन सभ्यतामा हिँडिरहेको छौँ अनि ब्राह्मण भनेर नाक खुलाएर मात्रै भएन नि त ब्राह्मण हुँ भनेर छाती पिटेर मात्रै भएन नि त ब्राह्मणको कर्महरू गरौँ न भन्ने कुरो मात्रै हो अब यो भनिराख्दा के जनजातिले आफ्नो कर्म गरेका छन् र भन्नु होला होइन उहाँहरूको ठाउँमा ठिक हुनुहुन्छ हामी हाम्रो ठाउँमा ठिक छौँ क्षेत्रीहरू आफ्नो आफ्नो ठाउँमा ठिक छन् मैले यो भनिराख्दा नरिसाइदिनु होला मेरो एउटा मैले खोज्दै जाँदाखेरि भेटेका चिजहरू मात्रै भनेको हामी ब्राह्मणहरू अलिकति सुध्रियौँ होइन क्षेत्रीहरू पनि सुध्रियौँ जनजातिहरू सबैजना अलिक सुध्रिएर एक आपसमा मिलेर यो देशलाई एउटा राम्रो परिवेशमा बदलौँ विश्व एक प्रकारको युद्धको भुमरीमा फस्न आँट्दैछ नेपाल जोगाउँ न सबै मिलेर भन्ने मात्रै हो मेरो धारणा हस् गुरुजी धेरै धेरै धन्यवाद जय श्री राधे र सबैजनालाई हामी हजुरहरू कोही वृन्दावन हरिद्वार तीर्थयात्राको लागि गङ्गामा गएर एकपल्ट हाम्रो पितृहरूका नाममा अथवा हामी पनि एकपल्ट गङ्गामा स्नान गर्न चाहन्छौँ अथवा हामी हरिद्वार वृन्दावन त्यो दिव्य नगरी भ्रमण गर्न सोच बनाइराख्नु भएको छ भने हजुरहरू पनि हामीसँग जान सक्नुहुन्छ हामीले छिट्टै नै हजुरहरूका निमित्त भारतका हरिद्वार वृन्दावनदेखि लिएर गङ्गादेखि लिएर धेरै ठाउँहरू एउटा भ्रमणको निमित्त धार्मिक भ्रमण विशुद्ध भ्रमणको लागि हामीले लिएर जाँदैछौँ भक्तजनहरू र केही भक्तजनहरू हामीमा अपुग भएको कारणले गर्दा हजुरहरूले नाम टिपाएर बेलैमा नाम टिपाएर हजुरहरू हामीसँग जोडिएर एकदम आनन्दले तपाईँहरू दिव्य रूपमा यात्रा गर्न सक्नुहुन्छ हाम्रो 9866305484 यो कार्यालयको नम्बर हो र मेरो आफ्नै नम्बर अहिले मैले आफूले नबोकेर कार्यालयमा दिइसकेको छु यो नम्बरमा फोन गरेर आफ्नो नामहरू टिपाएर हजुरहरूले त्यसमा लाग्ने आर्थिक हिसाब पनि चाहियो आर्थिक चिज नभई त जान सकिँदैन हाम्रो आश्रम अहिले गरिबै छ हाम्रो आश्रममा डोनेसन गर्नेवाला पनि कोही हुनुहुन्न तीर्थ भ्रमणका लागि होइन हामी शुद्ध रूपमा एकदम राम्रो तरिकाले उहाँहरूलाई लिएर जाने जमर्को गरेको छ यो कमाउनको लागि होइन हाम्रो जाने नि काम भएको कारणले गर्दा 4-5 जना हामी पनि जान्छौँ भन्नुभयो 4-5 जना किन जाने बरु 30-40 जना हौँ एउटा बसै लिएर यहाँबाट आनन्दले जाउँ न त घुमेर पनि आउँ तीर्थको भ्रमण पनि हुन्छ भनेपछि उहाँहरूले यस भनेर अनि हामीले हजुरहरूलाई पनि अनुरोध गर्दैछौँ हजुरहरू पनि जान सक्नुहुन्छ जय श्री कृष्ण जय श्री राधे सबैको मङ्गल होस् आनन्द होस् सबैको दिव्य रस दिनहरू जय श्री राधे यो वक्री स्थितिमा के हुन्छ दुर्घटना हुन्छ भूकम्प इत्यादिहरू आउँछन् पुराना रोगहरू फेरि बल्झिन सक्छन् होइन पुराना रोग भन्नाले कोरोनालाई मात्रै नसोचौँ अरू ठुल्ठुला रोगहरू फेरि अगाडि बढ्न सक्छन् आन्दोलन हुन्छ अकल्पनीय घटनाहरू हुन्छन् नेपालका ठुलै नाम चलिएका नेताहरूको मृत्यु हुन सक्छ नेताका घरमा कोही सदस्यहरू मर्न सक्छन् यस्तो समयमा चुनाव गर्दा दुर्घटना त अवश्य हुन्छ किन एउटा स्वार्थको लागि उसको शेरबहादुरको स्वार्थको लागि यहाँ ज्योतिषीले जे पनि गर्न मिल्दैन नै उनको स्वार्थको लागि देश बेच्ने देशलाई खाडलमा हाल्ने कुन्ताको देश बिग्रिरहेको अवस्था छ एउटा तन्त्र भूमिमा एक प्रकारको यस्तै वाह्यात चिजहरूले गर्दा हाम्रो देश खाडलमा गएको छ क्या 6 पल्ट प्रधानमन्त्री हुन्छन् भन्दै उनको स्वार्थको हिसाबमा पूजापाठ गराएर देशलाई उदोगति लाने काम पटक्कै नगरौँ कुनै पनि ज्योतिषीले यदि देशको माया उहाँ ज्योतिषीलाई छ भने अब यस्ता वाह्यात उनलाई जिताउने साइतहरू बन्द गरौँ
यस्ता यस्ता खालका घटनाहरू घट्छन् भनेर तपाईँलाई बताइदिएको, हिजो मात्रै भूकम्पको कुरो गरिदिएको, आज बिहानै गए भूकम्प बन्न खोज्दैछन्, उनलाई ग्रहले दिएको छ भने त्यो ग्रह रोक्न पनि सक्नुपर्छ यदि देशको माया ती ज्योतिषीलाई लाग्छ भने। सक्दैनन् भने यिनीहरूलाई जिताएर के काम? 2007 सालदेखि ब्राह्मणले नि खाइरहेको त। सिंहदरबारको वास्तु मिलेको छैन, बालुवाटारको व्यवस्थापन मिलेको छैन, ग्रहले दिएको छैन, राजदरबार त्यो राजदरबार भएको एरिया पनि प्रदूषित छ भन्दा मान्दैनन्। अब अहिले आएर मैले ब्राह्मणले यो देश चलाउने होइन भन्दाखेरि यहाँ धेरैले मलाई विवादित बनाइदिनु भयो। अब देवालाई फाइदा भन्यो, उनको ग्रह बलियो थियो, अहिले राजनीतिक सबैभन्दा बलियो ग्रह भएका यिनको छ, तर यिनको ग्रह पछार्नु ब्राह्मण नै हुन् नि त। ज्योतिषीहरू मिलेर अब शेरबहादुर देवाको ग्रह कुलमान घिसिङ आए, कुर्सीमा बसेरै रोए, हर्क साम्बाङ हिजो अस्ति मात्रै रोएको देख्नुभयो। रौनेको उच्चौदामा को छ? हड्डीमा डोरी बाँधेर भित्री रूपमा घुमाए, हामी त्यो हेरौँ, त्यसको देख्न हा क्या मजाको गजबको झाँक्री भेट्यो भन्यौँ, उसको पछाडि कुद्यौँ होइन। हाम्रो गल्ती हो कि अब त्यो झाँक्रीको उसले त सबैलाई लगाइरहेछ नि त, उसले त दिमाग लगाएको हो। दर्शकबिन स्वागत छ। यतिखेर देशमा धेरै राम्रा नराम्रा समाचारहरू सुनिँदै आएका छन्। काभ्रेस्थलीमा एउटै परिवारको 4 जनाको हत्या भएको समाचार हामीले हालसालै मात्र सुनेका छौँ। त्यसै गरी केही व्यक्तिहरूले जनता झुक्क्याउने, ठग्ने, झाँक्रीका नाममा उत्पात गरेका पनि हामीले सुनिरहेका छौँ। देशमा प्रधानमन्त्री भएका व्यक्तित्वले पनि साइज जुराएर मङ्सिर 4 गतेको चुनाव घोषणा गरेको पनि हामीले सुन्न पाएका छौँ। यस्तै यस्तै व्यथितिका बिचमा हामी रुमलिरहेका नेपालीहरूले के साँच्चै के गर्दा हुन्छ, अथवा हाम्रो ग्रह कसरी चलिरहेको छ, हाम्रो दशा के छ, साँच्चै हामीले यस्तै भोग्नुपर्ने हो, नेपालमा साँच्चै सतीले सरापेको देश नै भनेर मान्नै पर्ने हो, यो विषयमा चर्चा गर्नेछौँ। कुरा गर्नको लागि, चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ खगेन्द्र पोखरेल, जो ज्योतिष शास्त्र त्यसै गरी धर्मसँग धेरै नजिकेर रहेका व्यक्तित्व हुनुहुन्छ र आफूले केही कुराहरू बोल्दै गर्दा उहाँका कुराहरू धेरैले मन पराउने अथवा नपराउने गरेर पनि उहाँ एकला बहुचर्चित व्यक्तित्व पनि बन्नुभएको छ। स्वागत छ यहाँलाई। धेरै कुराहरू देशमा सुनिन्छन्। हजुर, प्रधानमन्त्रीले ज्योतिषीय आधारमा मङ्सिर 4 गतेलाई आफ्नो अनुकूल समय भएको भनेर चुनाव घोषणा पनि गर्नुभएको छ। काभ्रेस्थलीमा हालसालै मात्र 4 जनाको हत्या भयो। देशमा भएका घटना परिघटनाहरूलाई कसरी निहाल्नु भएको छ? सर्वप्रथम यी घटनाहरू कसरी घट्यो भन्ने विषयमा अध्ययन गर्न जरुरी छ र विशेषतः पहिलो शब्द राज्य अथवा देशको एकदम चर्चाको विषय यसमै जाउँ। मङ्सिर 4 गते चुनाव घोषणा भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले घोषणा गर्नुभयो चुनाव 4 गतेको लागि, र त्यो 4 गते घोषणा भएको चुनाव चाहिँ साँच्चै ज्योतिषले अनुकूल समय हो, 4 गते तपाईँको लागि ठिक छ भनेर भनिदिएपछि घोषणा गरिएको भनिएको छ। यसमा कतिको सत्यता छ अथवा के हो? यो विषयमा शेरबहादुर देवालाई राम्रो हुने साहित्य हेरेर भएन नि त। हजुर, नेपाल देशको जनता र समग्र देशलाई राम्रो हुने साहित्य हेर्नुपर्छ। हजुर, एउटा देशको प्रधानमन्त्री जस्तो कुर्सीमा बसेर एउटा धार्मिक सङ्गठन एउटा लुम्बिनीमा गएर राल झारिराख्ने प्रधानमन्त्री पुनश्च बनिनुपर्छ, यिनकै लागि राम्रो साहित्य हेर्नुपर्छ भन्ने कुरो हुँदैन। यो देशले खोजेको, यो देशले रोजेको, यो देशले चाहने अनि यो देश राम्रो हुने साहित्यहरू हेर्नुपर्छ ज्योतिषीले। शेरबहादुर देवाको आफ्नो प्रयोजनको लागि, आफ्नो राम्रोको लागि चाहिँ विशेष गरेर यस्ता वाह्यात साहित्यहरू नहेर्नु भनिदिन्छु म। यिनले जिताउनको लागि उनलाई यस्ता साहित्यहरू हेरिराख्नुपर्छ भन्ने छैन के। अनि अलिकति देशलाई राम्रो होस् न, देशको जनताहरूलाई राम्रो हुने खालको। त्यसो भए देशको लागि यो साहित्य राम्रो छ कि छैन तपाईँले कसरी हेर्नु? मैले त चन्द्रमाको महादशामा राहुको प्रत्यन्तर दशा चलिरहेको समय हो, त्यो समय कन्या राशिमा चन्द्रमा हस्ता नक्षत्रको मैले हेर्दै गर्दा बुझ्दै गर्दा देख्दा र मसँग प्रमाण पनि छ नि विषयमा होइन। हामीले कसरी राम्रो भन्न सक्छौँ, कसरी जस्तो मङ्सिर 15 गतेको सम्म चाहिँ हामीले अलिकति विचार विमर्श गर्नै सावधानै हुनुपर्ने समय छ, किनकि बृहस्पति शनि र मङ्गल के हुँदैछन्, वक्री हुने स्थिति आउने स्थितिमा छन्। गुरु मङ्सिरमा अलिकति वक्र हुँदैछन्, मीनमा गएर, मीन राशिमा गुरु गएर वक्री हुने स्थिति छ भने शनि माघ 26 गतेसम्म मकर राशिमा र मङ्गल पनि माघ 25 गतेसम्म वक्र अवस्थामा रहनेछन्। अब यावत कुराहरू हामीले विचार गर्दाखेरि यस्तो समयमा हामीले चुनाव गऱ्यौँ भने होइन, चुनाव गरिराख्दा
यस्तो समयमा चुनाव गर्दा दुर्घटना त अवश्य हुन्छ, किन एउटा स्वार्थको लागि, उसको शेरबहादुरको स्वार्थको लागि यहाँ ज्योतिषीले जे पनि गर्न मिल्दैन नै। उनको स्वार्थको लागि देश बेच्ने, देशलाई खाडलमा हाल्ने, कुन्ताको देश बिग्रिरहेको अवस्था छ। एउटा यो तन्त्र भूमिमा एक प्रकारको यस्तै वाह्यात चिजहरूले गर्दा हाम्रो देश खाडलमा गएको छ क्या। छपल्ट प्रधानमन्त्री हुन्छन् भन्दै उनको स्वार्थको हिसाबमा पूजापाठ गराएर देशलाई उँधोगति लाने काम पटक्कै नगरौँ कुनै पनि ज्योतिषीले। यदि देशको माया उहाँ ज्योतिषीलाई छ भने अब यस्ता वाह्यात उनलाई जिताउने साइतहरू बन्द गरौँ। यो देशको एउटा दिव्य छवि भएको मान्छेले जित्नुपर्छ। अझै म भन्छु जनजातिले जित्नुपर्छ। यो देश जनजातिले चलाउने देश हो, ब्राह्मणले होइन। तर ग्रहमै लेख्या छ नि त शेरबहादुर देउवालाई त 7 पटक प्रधानमन्त्री बन्छस् भनेर चाहिँ ज्योतिषले भनिसकेको छ। ग्रहमा लेखेको कुरा त कसरी टार्न सकिएला? टार्न सकिन्छ। किन टार्न सकिन्छ? ज्योतिष विद्या भनेको के हो? ज्योतिष भनेको ज्योति हो, ज्योति भनेको एउटा प्रकाश हो, प्रकाश भनेको पिण्ड हो, पिण्डहरूको अध्ययनै ज्योतिष अध्ययन हो होइन। अब ज्योतिष अध्ययन गरिसकेको मान्छेले, डक्टरले रोग छ भने पनि हस्पिटलमा के गर्छ? उपचार गरेर त्यसलाई ठिक पार्ने काम गर्छ क्या। यदि शेरबहादुर देउवा प्रधानमन्त्री बन्न खोज्दैछन् भने होइन, बन्न खोज्दैछन्, उनलाई ग्रहले दिएको छ भने त्यो ग्रह रोक्न पनि सक्नुपर्छ। यदि देशको माया ती ज्योतिषीलाई लाग्छ भने, यो मेरो देशको माया छ, उनलाई आफ्नो धर्मको माया छ, आफ्नो संस्कारको माया छ, आफ्नो मठ मन्दिरको माया छ भने यी ज्योतिषीले अब चाहिँ रोक्नै पर्छ। त्यसो भए ज्योतिषीले चिरफार सुरु गर्नु पर्यो। यस्ता मान्छेलाई जिताएर के गर्ने? फेरि देशको विश्वको हेर्नु, आस्था च्यानल कहाँसम्म हेर्दैनन्? त्यत्रो करोडौँ बसेको जनताहरूले देशको, नेपाल जस्तो देशको प्रधानमन्त्री र्याल झारेको हेर्दा हाम्रो देशको पहिचान कहाँ पुग्यो होला? यदि ग्रहै बदलिन सकिन्थ्यो भने त काभ्रेस्थलीमा जुन घटना भयो, 4 जना एउटै रातारात हराए, तिनीहरूको पनि ग्रह बदलिन सकिन्थ्यो होला नि त। ज्योतिषीको काम के हो? मार्गदर्शन देखाउने काम हो। गुरुको काम के हुन्छ? अन्धकार रूपी अँध्यारोबाट उज्यालोतर्फ दौडियाउने काम हुन्छ। उनीहरूकै घरमा बसेर उनीहरूलाई जोगाउन जाने भन्ने कुरो हुँदैन। मैले यावत कुराहरू लेटेस्ट नेपालमा हेर्नु होइन, हिमालय टिभी, अनलाइन टिभीमा हेर्नु, यावत घटनाहरू घट्दैछन् भनेर, यस्ता खालका घटनाहरू घट्छन् भनेर तपाईँलाई बताइदिएको, हिजो मात्रै भूकम्पको कुरो गरिदिएको, आज बिहानै गयो भूकम्प, यावत कुरा हामीले सामाजिक सञ्जालमा दिइरहेका छौँ त। यस्तो हुँदैछ, यस्तो स्थिति आउँदैछ भनेर अहिले पनि मैले प्रमाणसहित दिइरहेको छु। यो वक्री स्थितिमा के हुन्छ? दुर्घटना हुन्छ, भूकम्प इत्यादिहरू आउँछन्, पुराना रोगहरू फेरि बल्झिन सक्छन् होइन। पुराना रोग भन्नाले कोरोनालाई मात्रै नसोचौँ, अरू ठुल्ठुला रोगहरू फेरि अगाडि बढ्न सक्छन्, आन्दोलन हुन्छ, अकल्पनीय घटनाहरू हुन्छन्, नेपालका ठुलै नाम चलिएका नेताहरूको मृत्यु हुन सक्छ, नेताका घरमा कोही सदस्यहरू मर्न सक्छन्। ठुलै अस्ति जापानको पूर्व प्रधानमन्त्री मर्नुभन्दा अगाडि नै हामीले भनिदिइसकेको थियौँ, यस्तो हुँदैछ, विश्वमा नाम चलिएको नेताहरूको हत्या हुन सक्ने योगहरू बनिँदैछन् भन्दाखेरि हेर्नेले त, उहाँहरूले त हामीलाई समर्थनै गर्नुभएको छ नि, बुझ्नेले समर्थनै गर्नुभएको छ नि। अहिले पूर्वी क्षेत्रमा विभिन्न प्रकारका अप्रत्याशित घटनाहरू घट्न सक्छन् है भनेको। ती नाबालिकाहरू एउटै रुखमा 3 जना झुन्डिए बिचराहरू है, कोशी बिचरा गएर कोशी छिर्यो अरे, कतिजना 200 कतिवटा घर उ भयो। प्लेनको समस्या आउँछ नेपालमा, प्लेनको ठुलो दुर्घटनाका योगहरू बनिँदैछन् भन्दा प्लेन दुर्घटना भयो। तपाईँको हिजो अस्तिको दिन मात्र प्लेनबाट धुवा निस्क्यो, यज्ञ लगाएर त्यो विमानस्थल प्रदूषित ठाउँमा बनाइएको छ, त्यो गोचरण भूमिलाई नाश गरेर बनाइएको छ। त्यो यज्ञ लगाओ, त्यसलाई अलिकति तन्त्र मन्त्रको भूमि भएको कारणले तन्त्र मन्त्र गराओ, अलिकति त्यसलाई सकारात्मक ऊर्जा प्राप्ति गर्ने बनाउन भन्दाखेरि उनीहरू कानमा रुई हालेर बसेका छन् होइन। सिंहदरबारको वास्तु मिलेको छैन, बालुवाटारको व्यवस्थापन मिलेको छैन, ग्रहले दिएको छैन, राजदरबार त्यो राजदरबार भएको एरिया पनि प्रदूषित छ भन्दा मान्दैनन्। अब अहिले आएर मैले ब्राह्मणले यो देश चलाउने होइन भन्दाखेरि यहाँ धेरैले मलाई विवादित बनाइदिनु भयो। ब्राह्मणले देश चलाउने भने 2007 सालदेखि अहिलेसम्म उन्नति भएको छैन, हाम्रै आँखा अगाडि छ। फेरि यहाँ ब्राह्मण भन्दाखेरि सबैजना रिसाउनु होला। यी ब्राह्मण जुन छन्, यी ब्राह्मणहरू पढे लेखेरै राजनीतिमा उच्च शिक्षा हासिल गरेरै आए पनि मदन भण्डारीको हालत के भयो? फापेको छैन। मदन भण्डारी फाप्थे होलान् होइन। बाबुराम भट्टराई नामको अगाडि डक्टर लेख्छन्, डक्टर पढिसकेको मान्छे, ऊ पनि देशको लागि फाप्ने थियो भने यसरी आज बिचरा दुनियाँ कुन पार्टीहरूसँग मिलेर हिँड्नुपर्ने पनि थिएन होला। फाप्थे भने उनले देश गर्न खोजेको 9 महिनामा बाटो बनाएकोलाई बनाएको भन्न सक्नु पर्यो के। फापेन उनलाई ग्रहले, 5-7 महिना प्रधानमन्त्री भए, ऊ निस्के। पुष्पकमल दाहाल प्रचण्ड ब्राह्मणै हुन्, देशले त्यत्रो जनयुद्ध गरेर आए, खोइ कति वर्ष प्रधानमन्त्री भए? देशले दिने थियो भने तिनलाई दिने थियो होला।
बहुमत ल्याएको पार्टीले प्रधानमन्त्री चलाउन सकेन। शेरबहादुर देउवा प्रधानमन्त्री भए। केपी ओली ब्राह्मणकै कुरो गरौँ, 5 वर्षको लागि दिएको त ग्रहण दोष लागू भएको छ, ड्याममै बिचमै पछाडिदिन्छ ग्रहण दोषले। हामीले बारम्बार देउवालाई त फाइदै भयो नि। अब देउवालाई फाइदा भयो नि, उनको ग्रह बलियो थियो। अहिले राजनीतिक सबैभन्दा बलियो ग्रह भएका यिनको छ, तर यिनको ग्रह पछाड्नु ब्राह्मण नै हुन् नि त। ज्योतिषीहरू मिलेर अब शेरबहादुर देउवाको ग्रह विचलित बनाउनुपर्छ, म यो भन्न चाहन्छु। यस्ता मान्छेलाई देशको नेतृत्व दिएर हुन्छ? त्यही पार्टीमा पनि सक्षम छन् त। अझै म भन्छु त्यही पार्टीमा जनजाति कोही छन् भने शेरबहादुर देउवाले देश चलाउन उनलाई दिउँ न। अब कोही केपी ओलीको पार्टीमा जनजाति छन् भने उनलाई देश नेतृत्व गर्न जन्मदै भाग्य लेखिएर आएको हुन्छ, जन्मदै मृत्युको मिति तय भएर आएको हुन्छ भनेर भनिन्छ। तपाईँ कसैको भाग्य ग्रह गोचर परिवर्तन गरिदिन्छु भनेर लागिराख्नु भएको छ, यो सम्भव छ? भोलि तपाईँलाई आवा ज्योतिष भन्ला नि। गुरुको काम के हो? मार्गदर्शन देखाउने हो। मार्गदर्शन ग्रहको माध्यमबाट मैले सत्कर्ममा लाने हो। मनुष्यलाई, भक्तहरूलाई लगेर उनीलाई राम्रोसँग मलजल गर्ने काम, हामीले बाटो देखाइदिने काम गुरुको हो के? यो वाहियात कुरै होइन। हेर्नु, मैले कसैको भविष्य बदलिदिन्छु भनेको न, भविष्य बदल्ने मार्गहरू देखाइदिन्छु। ग्रहको आधारले यसो यसो भन्दैछ, यो बाटोमा हिँड, यो बाटोमा नहिँड भनेर मैले देखाइदिने हो। अब उनीहरू हिँड्ने नहिँड्ने उनीहरूमा भर पर्ने कुरो हो के? अधिकांश आजसम्म मसँग ज्योतिषजना ज्योतिषको माध्यमले जोडिनु भएको छ, उहाँहरू प्रत्येकजनालाई सोद्धा हुन्छ। तपाईँहरू यहाँ भेला हुन्छन् सोमबार, अन्तिम सोमबार लगभग 100-200 जनै भेला हुन्छन्। यहाँ आएर सोध्नु, कसैले नकारात्मक कुरो गर्नुहुन्न कि, र बुझ्नेले गर्नुहुन्न, नबुझ्नेले गर्नु होला। यसलाई नकारात्मक नै म भन्दैछु, म अरू ज्योतिष जस्तो होइन। हुन्छ त हुन्छ, हुँदैन त हुँदैन, बोल्न डराउनु हुँदैन। यदि यही देशमा बसेर यही देशको पानी खाएको छु, यही देशको अन्नले म बाँचेको छु भने मैले यो देशको लागि ज्योतिषी भएर पनि केही बोल्नुपर्छ भन्ने मेरो दिया हो। मैले भनिरहेको छु, ब्राह्मणहरूले देश नचलाउँ, फाप्दैन। जनजातिलाई दिउँ न, हेरौँ न। अहिलेसम्म मरिचमानदेखि बाहेक को भएको छन् र यो देशमा जनजाति प्रधानमन्त्री? खालि ब्राह्मणै मात्रै हुनुपर्छ भनेर कुन शास्त्रमा लेखेको छ? एकपल्ट उनीहरूलाई दिउँ न। उनीहरूलाई पनि त हर्क साम्पाङ हेरौँ न, उदाहरणको लागि प्रेमाले हेरौँ न, राजेन्द्र लिङ्गदेन हेरौँ न, कुलमान घिसिङ हेरौँ न। उच्च ओहदामा बसेको यिनीहरूले सबै थोक व्यवस्थापन गरिसकेका छन् त। कुलमान घिसिङ आए, त्योभन्दा अगाडि कति रुनु पर्थ्यो लोड सेडिङको कारणले। एउटा जनजाति आउँदाखेरि 1-2 वर्षमै सबै आज बिजुलीमा रमाइरहेका छौँ। हिजो अस्ति धराने जनताले पानी खान नपाएर प्याक परेर पानीको खोजीमा भौतारी राख्ने धराने जनता। तपाईँले प्रधानमन्त्री जनजाति भनिराख्नु भएको छ, म थोरै जोडिहालेँ यसमा। हजुर, कुलमान घिसिङ आए, कुर्सीमा बसेरै रोए, हर्क साम्बाङ हिजो अस्ति मात्रै रोएको देख्नुभयो। रौनेको उच्च ओहदामा को छ? रौनेको आज हर्क साम्पाङलाई लाउने एउटा भण्डारी दिदी रहेछन्। चुप्प लागेर बस्नु नि के, यिनीहरू गर्न दिनु नि। बिचराले 25 दिनमा धराने जनतालाई पानी खुवाए, उसले त पानी खुवाउँछु भनेर आएको नि त। अरू नाना भाँती रेल कुदाउँछु के कुदाउँछु भनेर त आएको छैनन् नि त, होइन? उनीहरूलाई सपोर्ट गरौँ न। किन फोकट्टा विवादित बनाउनु? एउटा पार्टीले अलिकति पैसा दियो भन्दैमा उनीहरूलाई विवादित बनाउनेतिर नलाग्नु। यस्ता मान्छेलाई छानी अझै राम्रो स्तरमा पुर्याउँ भन्ने मेरो कुरो हो। र पुर्याउनु पर्छ भने जनजातिलाई पुर्याउँ। हामीले अब यो 5 वर्ष जनजातिलाई हेरौँ, दिउँ देश, खालि लोभी नहौँ भन्ने कुरो हो। ब्राह्मण लोभी नि हुन्छ, धेरै मलाई यो भिडियो हेर्ने बित्तिकै आक्रमण गर्छन्। पक्कै पनि म थोरै जोडिहालेँ। धेरै कुराहरू गर्छन्, ज्योतिषका फलहरू अनेक सुनिन्छन्। प्रकाश भुजेल जस्ता झाँक्रीले ढ्याङ्ग्रो ठटाउँदै म आत्मा पस्यो भन्दै भन्छन्, डोरी बाँधेर हड्डी गुमाउँछन्। यस्तै कारणले गर्दा ज्योतिष झाँक्री पेसा बदनाम पनि हुँदैछ क्या। हो, यो कुरो के हो? हामी मूर्ख छौँ नि त, हामी मूर्ख छौँ, हामी बुद्ध हुँ। कसले बनायो त? तपाईँहरूले झाँक्री ज्योतिष पेसा गर्नेले आफैलाई मूर्ख बनाइराख्नु भएको छ। मैले कसरी हामीले मूर्ख बनायौँ? पिपासु जो पनि हुन्छ, आर्थिक पिपासु जो पनि हुन्छ। हेर्नु, यहाँ पैसा तपाईँले अहिले करोड दिन्छु भन्नु भने तपाईँ पनि पिपासु हो। पैसा द्रव्य पिपासु यहाँ जो पनि छन्, यहाँ म छुइनँ भनेर छाती खोलेर मसँग आउनु न ल। आर्थिक पिपासु जो पनि हुन्छन्, आर्थिक पिपासुको लागि हाम्रो धर्ममाथि लात हान्नु भनेको उनीहरूलाई पाप लाग्नु हो। मार्गदर्शन गुरुले देखाइदिउँ। अब हामी एउटा आए, हड्डीमा डोरी बाँधेर भित्री रूपमा घुमाए, हामी त्यो हेरौँ, त्यसको देख्न क्या मजाको गजबको झाँक्री भेट्यो भन्यौँ, उसको पछाडि कुद्यौँ, होइन? हाम्रो गल्ती हो कि? अब त्यो झाँक्रीको उसले त सबैलाई लगाइरहेछ नि त, उसले त दिमाग लगाएको नि त, उसले गरी खाने बुद्धिमानी मान्नुहुन्छ त्यस्तो व्यक्तिलाई तपाईँ? अब उसले त जन्मैलाई झुक्क्याएको छ, हामी पो अबुझौँ त। हामीले त्यसलाई सही तरिकाले हेरौँ न। एउटा अहिले मलाई एकछिन तपाईँहरू आउनुहुन्छ, होइन? मैले बोलेको कुरो मन पराएर आउनुहुन्छ, मेरो कुरो मन पराएर नआउनु क्या। म कतिको पढेको मान्छे हो, मैले गरेका कामहरूले कति खुसी भएका छन् त्यो हेरेर आउने हो क्या। म त अहिले मिठा कुरा गरिदिन्छु, मलाई किन जनता चाहिएको छ, भक्तजन चाहिएको छ, मलाई पनि कमाउने रहर होला, होइन? त्यो त आफ्नो ध्येय हो नि त। तर मैले यति भनिराख्दा, होइन, यति गरिराख्दा यी
बोलीका कुराहरू मन परेर यहाँ नआउनु। सिधा कुरो मेरो विषयमा रिसर्च गर्नु, मैले कति ज्योतिष पढेको छु, मैले कति अध्ययन गरेको छु, म भगवानको भक्त हो कि होइन, मैले धार्मिक कर्म गरेको छु कि छैन त्यो हेरौँ क्या। म ब्राह्मण भएर म ब्राह्मणत्वको भेषमा बसेको छु कि छैन, मैले ब्राह्मणको कर्म गरेको छु कि छैन त्यो हेरेर आउने हो नि त। एउटा आयो ढ्याङ्ग्रो ठट्काउँदै कालो लुगा लगाउँदै मयूरको पाख बाँध्दै ढ्याङ्ग्रो ठट्काउँदै आयो भन्दै त्यो झाँक्री त गजबको रहेछ भनेर कुद्नु नि हामी गलत हौँ क्या। ऊ त गलत हुँदै होइन। कसरी ऊ गलत हुन्छ? उसले त उसको बाटो रोजेको हो नि। तपाईँहरू साँच्चै झाँक्री अथवा धामी, माफ गर्नुहोला, ज्योतिष व्यक्तित्वहरूले चाहिँ साँच्चै देशको भविष्य बदल्न सक्नुहुन्थ्यो भने अहिलेसम्मका ज्योतिषले के हेर्नुभयो? अहिलेसम्मका व्यक्तिहरूले किन साँच्चै देशलाई गलत बाटोमा जान दिनुभयो? हो, यहाँ सुन्नु, यो कुरो राम्रो प्रश्न गर्नुभयो। देशको भविष्य ज्योतिषीले बदल्ने होइन, गुरुको काम हो मार्गदर्शन देखाउने। केपी ओली के अरे शेरबहादुरको देवाको तपाईँले अघि भन्नुभयो त शेरबहादुरलाई सत्तामा जान दिन रोक्न सक्छौँ हामी भन्नुभयो। रोक्न सक्छौँ, किन नसक्ने? सक्छौँ भने त बदल्न पनि सक्नु पर्यो नि। गुरु जुन छन् नि, हजुर, ती गुरुले साथ दिनु पर्यो नि त। सबै गुरुहरू मिल्नु पर्यो नि त, सबै जनताहरू मिल्नु पर्यो नि त। ग्रहले दिएको छ भन्दै नानाभाँती कर्म लगाउने होइन नि त। देश त रोइरहेको छ नि त। यिनैलाई फेरि प्रधानमन्त्री बनाउने, फेरि देश चिराउने, उसको आर्थिक स्थितिले ऊ सर्वश्रेष्ठ बनाउने, यो कुरो म मान्दिनँ। सर्वप्रथम मैले भन्न खोजेको के हो भने तपाईँले सोधेको जुन प्रश्न थियो, हामीले देश बनाउने होइन, हामी गुरुहरूको काम भनेको, ब्राह्मणहरूको काम भनेको मार्गदर्शन देखाउने हो। गुरुहरूको काम के हो? यो बाटोमा हिँड भन्ने हो। बुझ्नुभयो नि? चाणक्य नीति र तपाईँको विदुर नीति पढेर राजनीति गर्ने हो। अहिले ब्राह्मणहरू नि लेनिनवाद र मार्क्सवाद जुन्याको जीवनी पढेर आएर राजनीति गर्छन्। सक्छन् मोदीको जस्तो चाणक्य नीति र विदुर नीति पढेर आएर यहाँ राजनीति गर्न? सक्दैनन् नि। सक्दैनन् नि। सक्दैनन् भने यिनीहरूलाई जिताएर के काम? 2007 सालदेखि ब्राह्मणले नि खाइरहेको त कामै छैन। म ब्राह्मणको विरोध गरेको होइन, ती ब्राह्मणको विरोध गरेको जो ब्राह्मणको शिर नाम धारण गरेर, थर धारण गरेर देशलाई उँधो गतिमा लाने ब्राह्मणहरू। त्यसो भए ज्योतिषका कारणले गर्दा पनि देश बिग्रेको छ, मान्नुहुन्छ यो कुरा? यो कुरो त म मान्छु। यस्ता हावादारी प्रधानमन्त्रीलाई जिताउने योग गराउने हो कि देशलाई एउटा राम्रो उच्च स्तरमा पुर्याउने खालको योग निकाल्नु पर्ने हो यी ज्योतिषीले? उनले उसको स्वार्थको लागि चाहिँ जे पनि गरिदिने हुँदैन। यो सरासरी गलत छ। चन्द्रमामा राहु, चन्द्रमाको माता तपाईँ पनि एउटा ज्योतिष जस्तो एकैछिन मैले जोडिहालेँ, जस्तो तपाईँ पनि एउटा ज्योतिष। हजुर, सबै कुरो बदल्न सक्छन् ज्योतिषले भन्नुभयो। सबै कुरो बदल्न सक्ने होइन। सुन्नु, म बताइदिँदैछु। हामीले मार्गदर्शन देखाइदिने हो। शेरबहादुर देवालाई यो जुन साइट दिएका छन् उनको स्वार्थको लागि, यो साइट सबै ज्योतिषीहरू मिलौँ, यो चुनाव हुन नदिउँ भन्ने कुरो। यो साइट किन दिने यिनलाई? त्यसमा मात्रै कुरो होइन। जस्तो धेरै घटनाहरू भइरहेका छन्। अहिले हालसालै मात्रै काभ्रेस्थलीमा घटना एउटा घट्यो, 4 जना एउटै परिवारका समाप्त भए। कसले घटायो, के भयो, त्यो भोलिका दिनमा आउला। तर तपाईँहरूले त ज्योतिषीय हिसाबले त देशमा यस्ता घटनाहरू हुँदैछन् भन्ने त देख्नुहुन्छ नि। किन परिवर्तन त्यो शान्त किन पार्नुहुन्न? परिवर्तन गर्न सक्नुहुन्छ भने त गर्नुपर्ने हो नि त। हामी यहाँ आउनुहुन्छ भने हामीले पूजापाठ गरिदिएर राम्रोसँग गरिदिने हाम्रो काम हो। ग्रहहरू कटाइदिने हाम्रो काम हो। तपाईँको यस्तो हुँदैछ है भनेर हामीले बताइदिने हाम्रो काम हो। फेसबुकको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट लेटेस्ट एउटा परिवारलाई नसोचौँ, देशको भविष्य अथवा देशलाई परिस्थिति। मैले त बारम्बार भनिदिइरहेको छु त, लेखेरै हालिदिइरहेको छु त फेसबुकमा, तपाईँको युट्युबमै दिइरहेको छु त। अब यस्तो खालको घटनाहरू घट्दैछ, सचेत बन्नु है नेपाली जनता हो। सबै सचेत बन्नु भन्दा यत्रो 3 करोड जनताको प्रत्येक घर घरमा पुगेर सचेत गराउन त म सक्दिनँ नि त। मैले त सामाजिक सञ्जालको माध्यमबाट प्रत्येकलाई बताइदिइरहेको छु त। यस्तो ग्रह चल्दैछ, अहिले पनि बताइदिइरहेको छु त। प्लेन क्र्यास हुने त्यस्ता घटनाहरू रोक्न चाहिँ तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न? त्यस्ता घटनाहरू, जुन घटनाहरू आपराधिक घटनाहरू घट्छ नि जस्तो यस्तो, यहाँ सुन्नु, आधिकारिक व्यक्ति चाहियो नि त, मेन मान्छे चाहियो नि त, होइन? मैले बारम्बार यही कुरो भनेको छु। जस्तो तपाईँको ग्रह बिग्रेको छ भने तपाईँको छिमेकीको ग्रहलाई सपारेर तपाईँको बनिन्छ र बनिँदैन नि? तपाईँ नि चाहियो नि त, होइन? हो, यही भएर यी कुराहरूलाई ध्यान गरौँ, मनन गरौँ, चिन्तन गरौँ भन्ने विषय हो मेरो। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। राधे राधे। अब यही केपी ओली, यही प्रचण्ड, यही शेरबहादुर देवा, यिनै 5 जनाकै अनुहार हेरेर उनीहरूलाई नि फेरि देश दिने हो भने अनि कहाँबाट के हुन्छ? होइन, यिनी पनि अगाडि बढ्ने चाहिँ हुन्,
तर यी भुमरीमा फस्छन् आफ्नै कारणले भन्ने मैले त्यतिखेरै भिडियोमा पनि भनिदिएको हो। आफ्नै कारणले फस्न आँट्दैछन् यी होइन। के अब ठिकै छ। बालेन शाह फस्छन् त? अब यस्तै तरिका अन्त गइसक्यो नि। राई, लिम्बू, तामाङ, भोटे, गुरुङ, चेपाङ, थारू यस्तालाई देश दिउँ भनेको मान्दैनन्, हाम्रो कुरो पत्याइदिँदैनन्। बालुवाटार सिंहदरबारको वास्तु बिग्रेको छ, यसलाई बनाऊ। एयरपोर्टको सबै व्यवस्थापन ध्वस्त भएको छ होइन। अहिले मैले खोज्दै गएको नेपालको त्यो रङ्गशाला भएको के अरे दशरथ रङ्गशाला, त्यहाँ पनि प्रेत दोष छ। मैले You are watching latest Nepal. ल गुरुजी, यति बेला हामी लामाटार सिस्नेरी आइपुगेका छौँ। हाम्रो एकदम प्यारो बुवाको यहाँ भव्य जग्गा पनि हेरिसक्यौँ हामीले होइन। हजुर पछाडि सङ्लङ खोला कराइरहेको छ। आहा, यहीँ बसिरहँ जस्तो अनुभव भइरहेको छ। तपाईँ त बाहुनले देश खर्लप्पै खाए, केही विकासै गरेनन् भनेर कराउँदै हुनुहुन्थ्यो, अहिले त फेरि हराउनु भयो नि त। हराएकै होइन, म एकदम आफ्नो कार्य व्यस्तता, साउन महिनामा ध्यान गर्नुपर्छ, भगवान् शिवजीको आराधना गर्नुपर्छ भनेर हामी पूजापाठमा छौँ। र आज यो दिव्य रमणीय स्थल लामाटारको सिस्नेरीमा हामी छौँ। धेरै आनन्द आएको छ यहाँ। र यो पानी देख्दाखेरि मैले हर्क साम्पाङलाई सम्झेँ होइन। अहिले हर्क साम्पाङ थिएँ भने यहाँबाट मात्र 40 मिनटमा काठमाडौँ पुगिन्छ। ओह्रालै ओह्रालो छ काठमाडौँ जानलाई पनि यो ठाउँबाट है। यो ललितपुरमा पानी यसरी नदी नालामा बगिरहेको छ, तर यो पानी हाम्रो मेयरले चिन्न सकेनन्। सम्झौता गरेर हर्क साम्पाङको जस्तो पाइपै आफै बोकेर आएर यो पानी काठमाडौँवासीलाई खुवाइदिए कति आनन्द हुन्थ्यो। धेरै ठुलो पानी हो नि यो पनि। अनि यो पानी सुक्दैन अरे भनेको चाहिँ मैले पनि सुनेँ होइन। हतापता सुक्दैन भनेको सुने, खुसी लाग्यो यो ठाउँमा आज आउन पाइयो है। तर म अझै पनि के भन्छु भने हर्क साम्पाङ जस्तो होइन देशलाई चाहियो के, हाम्रो काठमाडौँलाई पनि चाहियो, ललितपुरलाई पनि चाहियो, भक्तपुरलाई पनि हरेक चाहियो। ठाउँमा हर्क साम्पाङ जन्मिनु पर्यो, हरेक जिल्लामा जन्माउने भनेदेखि बाहुनलाई होइन जनजातिलाई दिउँ हरेक ठाउँमा भन्छु म अब। के भनेपछि बालेन शाह चाहिँ छेत्री भएकै कारण हो त? होइन, अब त्यतिखेर काम गर्न बालेन शाहको नपाएको। चिनाम भन्दा राम्रो केशव विस्थापितको चिना हो। ग्रहहरू राम्रा हुन्, जित्न चाहिँ बालेनले नै जित्छन् भन्दाखेरि तपाईँले के अरे हाम्रो केशव विस्थापितको सपोर्ट गर्नुभयो भन्दै मलाई धेरै थोक भन्नुभयो। तर आज आएर मेरो भविष्यवाणीहरू मिल्न गएका छन्। तर किनकि तपाईँ पनि त पछि बालेनकै म पक्षमा होइन, उत्रिनु भयो नि त। जित्छन् म सपोर्ट गर्छु, युवालाई सपोर्ट गर्नै पर्छ, केही गर्छन् भन्ने भरे हामीले सपोर्ट गरेको बालेन शाहलाई होइन। तर बालेन शाहको कुण्डली अनुसार मैले त पढिसकेको थिएँ, हेरिसकेको थिएँ, मलाई थाहा थियो होइन यिनी पनि अगाडि बढ्ने चाहिँ हुन्। तर यी भुमरीमा फस्छन् आफ्नै कारणले भन्ने मैले त्यतिखेरै भिडियोमा पनि भनिदिएको हो। आफ्नै कारणले फस्न आँट्दैछन् यी होइन। के अब ठिकै छ। बालेन शाह फस्छन् त? अब यस्तै तरिका अन्त गइसक्यो नि। यस्तै तरिका अनि अब अहिले आउँदाखेरि हेर्नु काठमाडौँमा कति हो, कति बाटो खाल्डो भएको छ। यमबुद्धको शालिग बनाउने अरे, के खाँचो ती यमबुद्धको शालिग बनाइराख्नलाई? होइन, अहिले त यमबुद्ध पार्क बनाउने अरे हो। शालिग त पार्क सार्क शालिग के बनाउने, त्यहाँ जग्गा जम्मै भएका जति जग्गा सबै नष्ट भइसके। काठमाडौँको जग्गा सबै नष्ट गरिसक्यो, हरियो चिजहरू देख्न छोडिसक्यो, बोट बिरुवाहरू सबै नष्ट भइसके। बिरुवाहरू लगाएर अक्सिजन बढाउने ठाउँमा नानाभाती पार्क बनाएर भएको बिरुवाहरू सक्न मिल्छ मेयरले? पार्कमा त बिरुवा रोप्न मिल्छ नि त गुरुजी। सबै त्यो ट्रायल ओछ्याएका छन्, केही न कामका चिल्ला बनाएका छन्, मान्छे लडेका छन्, हातखुट्टा। पार्कको खाँचो छैन अहिले काठमाडौँमा। अब बिरुवा रोप्नुपर्छ, हर एक घर एक बिरुवा रोप्ने अभियान मेयरले थाल्नुपर्छ। काठमाडौँ हरियाली बनाउनतिर लाग्नुपर्छ, फलफुलका बिरुवाहरू लगाउनुपर्छ। यो बाटो बिग्रेको छ, यो बाटोलाई व्यवस्थापन गर्नुपर्छ। नभए बाटो बिगार्ने नि हो भने त्यो बाटोलाई ड्यामडुम पारेर बिरुवा रोपौँ। बाटोमा बाटो नबनाउने हो भने, ती खाल्डा नपुर्ने हो भने बिरुवा रोपौँ, मजाले अक्सिजन दिन्छ। मेरो धारणा यो, अब म त खालि यस्तै। अनि गाडी साइकल चाहिँ कता कुदाउनु? ठाउँमा कुदाउने नि छ त, रिङ रोड छ, बाटो छ नि त अरू पनि। बनाउनै नसक्ने हो, यत्तिकै जनताको हातखुट्टै भाँच्ने। बाइकबाट लड्छन्, साइकलबाट लड्छन्, केबाट लड्छन्, हातखुट्टै मात्रै भचाउने खालको बाटो बनाउने हो भने त किन राखिराख्नु? जतैबाट जनता मारेर त भएन नि त। बनाउनु पर्यो, बाटो पनि बनाउनु पर्यो। मेयरले बालेन शाहले हर्क साम्पाङको जस्तो हुन त मैले भनिरहेको छु बारम्बार। यी फाप्दैनन्, छेत्री बाहुन फाप्दैनन्। राई, लिम्बू, तामाङ, भोटे, गुरुङ, चेपाङ, थारू यस्तालाई देश दिउँ भनेको मान्दैनन्, हाम्रो कुरो पत्याइदिँदैनन्।
बालुवाटार सिंहदरबारको वास्तु बिग्रेको छ, यसलाई बनाऊ, एयरपोर्टको सबै व्यवस्थापन ध्वस्त भएको छ होइन। अहिले मैले खोज्दै गएको नेपालको त्यो रङ्गशाला भएको के अरे दशरथ रङ्गशाला, त्यहाँ पनि प्रेत दोष छ। मैले यो खोज्दै जाँदाखेरि रिसर्च गर्दै जाँदा भर्खर भेटेर चाहिँ यो विषयमा म अध्ययन गरिरहेको छु, आउँछु। र नेपालले फुटबलमा कहिले पनि त्यहाँनिर यज्ञ लगाएर ती एकपल्ट 2045 कि 46 सालमा एकपल्ट हावाहुन्डरी असिना पानी आउँदाखेरि त्यहाँनिर धेरै 70 जना कि कतिजनाको मृत्यु भएको भन्ने पनि मैले सुने होइन। म रिसर्च गर्ने क्रममा थिएँ रङ्गशाला किन नेपालको खेल चाहिँ यसरी अप्ठ्यारै मात्रै अवस्थामा पुग्छ। त्यतिखेर खेलको लागि मोह अर्कै थियो, अहिले किन जनताहरूमा खेलको मोह घट्दैछ, किन देशले भने जस्तो खेलाडीहरू पाउँदैन भनेर रङ्गशालाको विषयमा रिसर्च गर्दा त्यो ठाउँमा धेरै मान्छेहरू मरे होइन। रङ्गशाला मरेका रहेछन्, मैले बुझ्दै जाँदा खोज्दै जाँदा तिनीहरूको प्रेत त्यो एउटा भएका छन्, तिनीहरूलाई को कसरी मरे, के भएको छ, त्यहाँ श्राप पो परेको छ कि एकपल्ट यज्ञ गरौँ। राम्रो खेल्दा खेल्दै जहिले हार्छ नेपालले, के विवादमा खेल मुसिराखेकै छ। आफै विचार गर्ने कुरो यी यावत कुराहरू गरौँ भन्दा अब हाम्रो कुरो सुन्दैनन्। हाम्रो वैदिक भूमि यो एउटा तान्त्रिक भूमि हो नेपाल, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, तन्त्र मन्त्र पूजा पाठले नि हाम्रो देश अगाडि बढ्ने हो भन्दाखेरि अब 2007 सालदेखि कोइराला, यता नेपाल दाल भट्टराई, अनि यता ओली बाहुन यस्ता बाहुनले सकेको छन्। अनि बाहुनले देश सको यहाँले भनिरहँदाखेरि तपाईँलाई विभिन्न सल्लाह सुझाव गालीहरू पनि बेस्तरी आएका छन्, तर सहिरहनु भएको छ तपाईँले। सत्य कुरा सबैलाई तितो लाग्छ, सत्य कुरा तितो लाग्छ, तर मैले यो ज्योतिष्य विद्यामा आधार रहेर एक दुईवटा कुरो भन्दैकै छ। देशको ग्रहमा ग्रहण दोष लागू भएको छ, अङ्गारक दोषको युतिहरू चलिरहेको छ होइन। यावत कुराहरूलाई हामीले ध्यान गरौँ, विचार गरौँ, मनन गरौँ, अनि मात्रै देश कस्तो मान्छेले चलाउँदा देश चाहिँ अगाडि बढ्छ भन्ने कुरो विचार गर्नुपर्छ होइन। अब यो बालुवाटारको विषयमा, बालुवाटार जो छ त्यसको विषयमा वास्तुहरू बिग्रेका छन्, त्यहाँ नकारात्मक ऊर्जा छ। देशको प्रमुख व्यक्तित्वहरू बस्ने मान्छेहरूमा सकारात्मक ऊर्जा हुँदा त देश अगाडि बढ्ने हो नि। तर सकारात्मक ऊर्जा हुने ठाउँ नै भएन बालुवाटार होइन। हरिहरजीले पनि भन्नुभएको रहेछ यो यावत कुराहरू हामीले पनि बारम्बार भनिरहेको छौँ। सिंहदरबारको काम व्यवहार बिग्रेको छ, उता सांसद भवनको व्यवहार बिग्रेको छ भनिरहेका छौँ। यावत कुराहरूलाई विमानस्थलको व्यवहार बिग्रेको छ, ग्रहहरू सबै बिग्रेका छन्। बनाऊ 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 कतिपल्ट भन्नु। अब के गर्ने त गुरुजी, त्यसो भए त देश त खाल्डोमै डुब्छ त, डुबी नै राखेको छ त। हिजो इराकमा कि कहाँ पनि दिए अरे सांसद भवनै घेरेछन्, अस्ति श्रीलङ्कामा। अब एकपल्ट घेर्नुपर्छ अनि मात्रै यहाँनिर अलिक चेत खुल्छ जनताको। केही विश्लेषकहरू बोलिरहेका छन् गोप्य रूपमा देश श्रीलङ्काभन्दा खतरामा गएको छ भनेर। तपाईँको अध्ययन कतै त्यतातिर गएको छ कि छैन, के भन्नुहुन्छ तपाईँ? अहिले 79 साल हो, 80 साल सिँगै जीवितै छ, 81 साल पनि अन्तिमसम्ममा लगभग त्यस्तै हुने स्थिति हो। 81 देखि लगभग 82 लाग्दा ओर्दा देश अनि चाहिँ राम्रै स्थितिमा जान्छ हुने जति। अब 81 सालसम्म चाहिँ लगभग देश श्रीलङ्काको अवस्थामा पुग्न सक्छ होइन, स्योर भन्न सकिँदैन। यिनै मैले भने त यिनै ग्रह नमिल्नेहरूले चलायो भने त काम दिँदैन। अब यी 52 जति सबैले राजीनामा दिएर हर्क साङपाङ टाइपका मान्छेहरू देशको नेतृत्वमा पुगे भने चाहिँ देश बच्यो, होइन भने के होला? दिउँ एकपल्ट, जिताउँ त्यस्ता व्यक्तित्वलाई र दिउँ होइन। अब यही केपी ओली, यही प्रचण्ड, यही शेरबहादुर देवा, यिनै 5 जनाकै अनुहार हेरेर उनीहरूलाई नि फेरि देश दिने हो भने अनि कहाँबाट के हुन्छ? फेरि प्रधानमन्त्री यिनीहरूलाई नि बनाउने भने के काम देला र? यिनीहरूलाई बिदा गर्नै पर्छ, बिदा गर्नै पर्छ। बिदा नगरेमा हर ठाउँमा हर्क साम्पाङ जस्तो जन्मिनै पर्छ। अब त्यो मेरो धारणा। यदि जन्माउन सकिँदैन भने इराकमा श्रीलङ्कामा जसो गरेका छन् त्यसरी जनजातिहरू सबै उठेर सांसद भवन घेर्दा हुन्छ। बाहुनहरू रिसाउनुहुन्छ फेरि यहाँ है, देश चलाउने नि जनजाति हो। अनि तपाईँले त साथ दिनुभयो नि त फेरि जनजातिलाई। किन? ब्राह्मणको काम के हो? जति सुकै पढे पनि यो देशलाई मदन भण्डारी हेर्नु हो नि, ब्राह्मण हो नि। हालत के भयो? एउटा शेरबहादुरसँग लड्नको लागि बिचारा ढकाल बाहुन के बाहुन उठिराखेका रहेछन् होइन। सागर ढकाल ती ढकालको पनि स्थिति भोलि गएर
एकदम अप्ठ्यारो हुनसक्छ। ए ढकालको स्थिति पनि बिग्रिन्छ। राम्रो मान्छे हो, ब्राह्मण देशलाई फाप्दैन। भोलि मदन भण्डारी भनेपछि सागरले देउबालाई जित्न सक्दैनन्। ठुलै मान्छेसँग तागत गरेको छ न, यिनीहरूले भित्रभित्र सिध्याइदिन पनि त सक्लान् नि। मदन भण्डारीको हालत के भयो? जुन देशको राजालाई हत्या गर्ने यो देश हो, डिजाइनहरू त्यस्तो बनिन्छ। राजा हत्या गर्ने देशमा सागरहरू चुपचाप लागेर बसिन्छ। ढकाल बिचारै हो होइन, तर ती मान्छे साहसी चाहिँ हुन् है, म मान्छु। प्रधानमन्त्रीसँग आफ्नै ठाउँमा उसकै ठाउँमा गएर लड्छु, देशको प्रधानमन्त्री हुन्छु भन्ने एउटा साहस बोकेर हिँड्नु भनेको नि चान्चुने कुरो होइन। तर म उनलाई उनको ज्ञानलाई म मान्छु। अक्सफोर्ड युनिभर्सिटीमा गएर अध्ययन गरेर आउनुभएको र सबै थोक म उनलाई मान्छु। सबै थोक पावर छ, यिनले लिड गर्नुपर्दा गर्न सक्लान्। तर यो देशलाई फाप्नु पर्यो नि त। मदन भण्डारी बिचारा होइनन्, देशले चाहेको एउटा जनताले चाहेको नेता त थिए नि। तर के भयो, दास ढुङ्गा हेर्नु त बिचारा, देशले दिएको हो त, ग्रहले दिएको हो त। बाहुनहरूलाई ग्रहले यो देश चलाउन दिँदैन। रवि लामी छाने पनि घन्टी बजाउँदै आउँदै हुनुहुन्छ, तर होला ऊ आफ्नो ठाउँमा पढेका होलान्, विद्वान होलान्, गर्दै होलान् होइन। तर म चाहिँ ब्राह्मणहरूदेखि राधे राधे नि भन्छु। यो देश 2007 सालदेखि हेर्नु, कोइराला आउनुभयो, बिपी कोइराला। सिद्धान्त चल्यो होला, तर देश चल्न सकेन। बिपी कोइरालाको सिद्धान्त चल्यो होला, बिपी सिद्धान्तहरू चल्यो होला। यो देशमा नेपालको सिद्धान्त चलोस्, देशको संस्कृति धरोहर बचोस्, यो देशको आफ्नो पहिचान बचोस्। यही पहिचानलाई आधार मानेर यो देशको राजनीति गरियोस्, जसरी हर्क साम्पाङले गरेको छन्। राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तित्वहरूको उदय हुँदैछ। मलाई फेरि पार्टी राप्रपाको रछ भन्नुहुन्छ होला, त्यो होइन। मलाई कुनैको मतलब, भोलि राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरे भने जेल खाली छन् हालिदिँदा हुन्छ, यो म भन्छु। फटाइची गरे भने, तर म भन्छु यो देशलाई चाहिने चाहिँ जनजाति। गुरुजी, अब यो 3 जनालाई फेरि पनि हिरासतमा लियो भन्ने कुरा छ होइन? को 3 जना? भनेको हाम्रो शेरबहादुर देउबाज्यूलाई चाहिँ त्यहाँनिर चाहिँ अलिकति संसद भवनभित्रै पसेर त्यस कहाँ पसेका हुन्। मलाई चाहिँ मैले पनि भिडियो चाहिँ मलाई कसैले पठाउनु थियो, हेरेँ मैले चाहिँ। म यी 3 जना साहसी मान्छे मान्छु, एकदम हिम्मतवाला मान्छु। दम रहेछ यिनीहरूसँग। शेरबहादुर देवासको कार्यक्रममा गएर चाहिँ तपाईँको लफडा गर्ने होइन। तर यसरी लफडा गर्दै भएन क्या। अब जापानमा एउटाले सिधै पड्कायो नि, गोली ठोक्नु पर्यो। तर ती त राम्रा प्रधानमन्त्री थिए। त्यो दम निकालेर मान्छेहरू आउन सक्छन् है, आउन सक्लान्। नेताहरू सचेत चाहिँ हुनैपर्छ। अब नेताहरू सचेत नभए भोलि आउन सक्छन्। जापानमा जस्तो घटना नेपालमा पनि घट्न सक्छ। के छ, ग्रह दशाले त्यस्तो बिग्रिरहेछ। मैले त भनिरहेको छु त, बिग्रिरहेछ। 81 सालसम्म यी बुढाहरू जति हुनुहुन्छ राजनीति स्तरमा बस्नुभएको सबैलाई निकालिदिउँ। देशले नेतृत्व अर्कै खोजिरहेछ, देशको ग्रहले पनि अर्कै तरिकाले खोजिरहेको छ। देशले जनजाति खोजिरहेको छ, जनजाति दिउँ, बनाइदिउँ। बाहुनहरू चुप लागेर पूजापाठ गर्ने। पूजापाठ मात्रै गर्ने होइन क्या, ब्राह्मणले राजनीति कसरी गर्ने भनेर शास्त्र पढेर सिकाउने हो। चाणक्य नीति, विदुर नीति पढेर नि राज्य गर्ने जनजातिलाई चाहिँ यो हो तरिका भनेर सिकाउन सकिन्छ नि त। बुझ्नुभयो नि? जस्तो राजेन्द्र लिङ्गदेन एकछिनको लागि देशको प्रधानमन्त्री भयो, हर्क साम्पाङ प्रधानमन्त्री भयो भने स्वकीय सचिव हुन्छ नि, अनि विभिन्न उनको पनि त हुन्छ नि त पाटोहरू हो, त्यस्तामा ब्राह्मणहरू हालिदिउँ न। तर देश चाहिँ जनजातिले नि चलाउन भन्ने कुरो। यसपालि अब एसईको रिजल्ट पनि आइसकेको छ। के छ तपाईँलाई यो प्रति तपाईँको धारणा चाहिँ के छ? हाम्रो पालामा त अर्कै हुन्थ्यो। नेपालको शिक्षाको गुणस्तर भताभुङ्ग भएको छ। यसपालिको रिजल्टले बतायो। एसएलसी भनेको अहिले त म त यसको त महत्त्वै घटेको छ। शिक्षाको महत्त्वै छैन नेपालमा वास्तवमा भन्नुपर्ने। शिक्षा नीति नै ठिक छैन। शिक्षा नीति नै ठिक छैन र पढ्ने विद्यार्थीहरूलाई जबसम्म मोबाइल दिन्छन् नि बाआमाले, 3 वर्ष 4 वर्षको उमेरमा यति लामा लामा मोबाइलहरू दिएर दिएका छन्, अनि छोराछोरीले पढेन भन्दैछन् नि। मोबाइल सबैभन्दा सुरुमा बन्द गरेर पर्सेन्टेजको हिसाबमा रहेछ होइन, अहिले कति पर्सेन्ट ल्यायो भने यति हुन्। तर पहिले हाम्रो सिस्टममा चाहिँ फेल पास हुन्थ्यो, यति डागी ल्यायो यति भयो भन्थ्यो, फेल हुन्थ्यो होइन। एउटा दुईटासम्म ल्यायो भने फेल हुन्थ्यो होइन। त्यही कक्षा फेरि रिन्यू गर्नुपर्थ्यो होइन। त्यही सिस्टम ठिक छ क्या।
यो भएन। यो सिस्टमले त बर्बाद भएको छ चाहिँ मोबाइल चलाउनलाई विकृति मचाइरहेको छ। सबै विदेशीको ग्रान्ड डिजाइन हो क्या देशबाट सखाप पार्नलाई है। सब। एकदमै दिव्य ठाउँमा आएका छौँ होइन, विभिन्न बाटोघाटो पनि हेर्दै आयौँ हामीले। आज काठमाडौँका धेरै ठाउँमा हामी बाटो अब्जर्भेसन पनि गऱ्यौँ। के छ बालेनलाई कस्तो खाले सल्लाह सुझाव दिनुहुन्छ अन्तिममा? अब यी कसैका सुझाव नलिने टाइपका मान्छे हुन्। सुझाव सल्लाह मेरो चाहिँ लिन्छन्, एउटा ब्राह्मणको सुझाव सल्लाह लिन्छन् भने बालेन शाहले उनको नजिक कोही जनजाति हुनुहुन्छ भने मेयर पदको उनलाई चलुन कि हस्तान्तरण गरिदिउँ। अब म चाहिँ त्यो भन्छु। अब बालेनले फेरि हस्तान्तरण गर्ने अर्कोलाई होइन, उनको कोही जनजाति साथी हुनुहुन्छ भने नि राई लिम्बू तामाङ भोटे गुरुङ कोही हुनुहुन्छ भने फेरि नरिसाउनु नि। म नेवार पनि त नि गर्नु त भयो हुन्छ। त्यो कोही हुनुहुन्छ भने कि उहाँहरूबाट तपाईँले जे भन्नुहुन्छ त्यो तरिकाले अगाडि बढ्नु, कि त त्यो मेयर पद चाहिँ मैले मेरो ट्रान्सफर गरेँ भनेर विधान तरिकाले। अनि बाहुनले सिकाउने भनेको होइन त फेरि? मेयरलाई बाहुनले सिकाउने नि होइन क्या हो। बाहुन म भन्छु ल यो विषयमा, बाहुनले कस्तालाई सिकाउने भने नि सिकाउने कुरोमा होइन, ज्ञान दिने कुरो। ब्राह्मणको काम जहिले पनि ज्ञान दिने हुन्छ क्या, बुझ्नुभयो नि। यो विषयलाई चाहिँ मैले कसरी लिन्छु भने हर्क साम्पाङ राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरूलाई ब्राह्मणले विदुर नीति र चाणक्य नीतिबाट चाहिँ राजनीति अथवा तपाईँले हो त्यस्ता खालका शिक्षाहरू दिनु पर्यो क्या। अनि उनीहरूले आफ्नो राज्यहरू त्यसरी चलाउने हो। क्षेत्रीहरूले हात हतियार, क्षेत्रीहरू जति सबै तयार हुने, आर्मी पुलिस क्षेत्रीहरू हुनु पर्यो, बुझ्नुभयो। यो भन्न चाहन्छु क्या, ब्राह्मणहरूले शास्त्र पढ्नु पर्यो। यसरी मिलाएर चारवटै सम्प्रदायलाई, चारवटै चिज ब्राह्मण क्षेत्री शूद्र वैश्य यी चारवटैको आफ्नो बाटो हुन्छ नि, बाटोलाई मिलाएर लिएर जानु पर्यो भन्ने मेरो धारणा। अब काठमाडौँका धेरै ठाउँका जग्गाहरू प्लटिङ छन्। यहाँ पनि हेरौँ हामीले पर महादेवको चाहिँ मूर्ति राखिवरी प्लटिङ गरिएको छ। यो प्लटिङको विषयमा चाहिँ गुरुजीको धारणा के छ? यता पनि देखाउँ गुरुजी यो ठाउँ पनि। यो विषयमा यो धरातल त धेरै राम्रो धरातल छ, तर यो पनि बिगार्लान्। र एउटा कुरो अहिले म रिसर्च गरिरहेको छु, नेपालमा काठमाडौँ भनेको एउटा जग हो। धार्मिक हिसाबले, एउटा पुरातत्व हिसाबले, एउटा प्राचीन हिसाबले पनि काठमाडौँ भनेको चाहिँ तपाईँको के हो भने एउटा जग हो होइन। त्यो जगलाई हल्लाइसकेपछि, नेपालको प्रमुख जग नै हल्लिसकेपछि अरू श्वेत रूपमा हल्लिन्छन् भन्ने धारणा बोकेर अहिले बाह्य शक्तिहरूले नेपालका 2-4 जना नेतालाई किनेर होइन, काठमाडौँको नेवार सम्प्रदाय होइन, उहाँहरूले बचाइरहेको धरोहर, उहाँहरूको संस्कृति, उहाँहरूले नि बचाइरहेको हिन्दू धर्म, हिन्दूको मठ मन्दिर नष्ट गर्नको निमित्त गुठी विधेयक ल्याइयो। यो विषयमा म पछि पनि आउँछु। गुठी विधेयक ल्याइयो। गुठी विधेयकमा नेवार सम्प्रदाय एकजुट भएर आन्दोलन गरेर यिनीहरू के भए, चुप लागेर बसे नेताहरू अर्कै तरिकाले जग्गा प्लटिङ गर्ने, त्यो विभिन्न जात्राहरू गर्ने ठाउँमा विभिन्न थोक बनाइदिएर जात्राका रथहरू तान्नलाई नि अलिकति अप्ठ्यारो महसुसहरू बनाइदिने खालका यस्ता खालका तरिकाले नेवार सम्प्रदायहरू होइन, यस्ता यावत काठमाडौँका सम्प्रदायहरू सक्नको निमित्त काठमाडौँलाई नि धार्मिक हिसाबले मठ मन्दिर सक्ने, धरोहर सक्ने हिसाबले, एउटा पहिचान सक्ने हिसाबले बाह्य शक्ति त लागेकै थियो। यो अहिले आएर नेपालका नेताहरू पनि यो विषयमा बाह्य शक्तिलाई सपोर्ट दिइरहेछन् र काठमाडौँ बचाउनु पर्छ। अब नेवारहरू जाग्नुपर्छ काठमाडौँ बचाउनलाई फेरि एकपल्ट। यहाँ भित्री ग्रान्ड डिजाइन भइरहेको छ। एक प्रमाण सहित म लिएर आउँछु। मैले लेखेको छ, डायरी ठिक छ मसँग, कसरी जोगिने, कताबाट कसरी के गर्ने भन्ने भित्रीबाट काठमाडौँ सक्ने एउटा नीतिहरू। नेवारहरू नउठे यो खाल्डो नरहन सक्छ। खाल्डोको कुरो होइन, खाल्डो भन्न मिल्दैन। एउटा देशको धार्मिक जग हो यो काठमाडौँ भनेको। यदि नेवारहरू एकजुट नभएको खण्डमा त्यो जग भाँचिन सक्छ। धार्मिक आस्थाको धरोहर एउटा जगलाई पल्टाइदिसकेपछि अरू बाहिरी छरिएको चिज आफै पनि मेन आमालाई मारिदिसकेपछि छोराछोरी टुरो हुन्छन्। काठमाडौँ भनेकी एउटै धार्मिक आस्था बोकेकी, एउटा पहिचान बोकेकी आमा हुन्। त्यो आमालाई विदेशीहरूले होइन द्वन्द्व फैलाएर सबैभन्दा सुरुमा नेवारहरूलाई नै यहाँनिर नबुझिने तरिकाले
अर्कै ग्रान्ड डिजाइन बनाउँदै भित्री तरिकाले हाम्रो पुरातत्व एउटा प्राचीन सम्प्रदायहरू सक्ने एउटा ठुलो यहाँ गम्भीर तरिकाले चाहिँ भित्री सकिँदैछ। यो विषयमा म पुनश्च आउनेछु, तर मेरो यो कुरो सुनेर धेरैजना रिसाउनु होला, मदेखि नरिसाइदिनु होला, तर यावत कुरोहरू पछि भोग्दै जानेछौँ हामीले। र आज म ज्योतिष विद्यामा नरहिकन मैले देखेको, मैले भोगेका कुराहरू बाटामा हिँड्दा होइन देखेको यावत कुराहरू भनिदिँदैछु। र ज्योतिष विद्या अनुसार म पुनश्च फेरि आउने नै छु केही समय पछाडि। देशको स्थिति अनि विश्वमै के खालका स्थितिहरू आउँछन् भन्ने र ज्योतिषको विषयमा लिएर आउने नै छु। र अहिले श्रावणको बेला म हराएको छैन, फेरि पनि आउनेछु। र म श्रावणको महिनामा भगवान् शिवजीको भक्त भएको कारणले त्यतातिर धेरै म बिजी हुन्छु र आउने भक्तजनहरू मलाई भेट्नको लागि उत्साहित भएर आउने भक्तजनहरू आइराख्नु भएको छ। खुसी लाग्छ, माया गरिदिनु भएको छ। तर पनि माया गरेर मात्रै भएन, हाम्रो देशको धरोहर बचाउँ, सम्प्रदाय बचाउँ। यस्ता मठ मन्दिरहरू छन्, यो प्राचीन मठ मन्दिर हो यो होइन, यो प्राचीन मठ मन्दिरलाई पनि जोगाउनुपर्छ भन्ने मेरो धारणा हो। आज हामी आएको छौँ, प्राचीन चिज हो यो चिज, यस्ता चिजहरूलाई जोगाउनुपर्छ, यसलाई बचाएर राख्नुपर्छ भन्ने मेरो धारणा हो। र यसको लागि वीर योद्धाहरू जन्मिनको लागि, जन्मेका योद्धाहरूले बुझेर अगाडि बढाउनका निमित्त एकदम अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा पनि हो। र तपाईँहरू हामीलाई भेट्न आउँदाखेरि कतिजनाले फोन गर्नुहुन्छ आउन पाइनँ भन्नुहुन्छ होइन, नरिसाइदिनु होला, हामी सबैलाई समय दिनेछौँ। र नम्बरहरू पनि हामीले तपाईँहरूलाई बाँडिदिएको छौँ। 98 636 054 84 हाम्रो कार्यालयको नम्बर हो। आउन सक्नुहुन्छ, यसमा फोन गरेर नाम टिपाएर हजुरहरू चिना हेराउनका निमित्त। र सबैजनालाई धेरैभन्दा धेरै हामी माया प्रेम त गरि नै रहेका छौँ हाम्रा भक्तजनहरूलाई। तर एकपल्ट म पुनश्च भन्न चाहन्छु, सबै सचक बसौँ, सुरक्षित बसौँ। देशका अवस्था ग्रहहरू बिग्रेका छन्, सबैजनाको भगवान् पशुपतिनाथले रक्षा गरिदिनुहोस्। जय श्री राधे।